प्रश्नै सोध्नुपर्ने भएर समय पनि भएदेखि म पुष्पकमल दाहाल प्रचण्डलाई के सोध्थेँ भने ओली प्रवृत्ति निर्माण गर्नमा जगदेखि टुप्पीसम्म तपाईँको सर्वाधिक ठुलो भूमिका तपाईँकै छ। तपाईँले आफ्नो पार्टीको सिद्धान्त ओलीको चरणमा लगेर बुझाइदिनु। आज हामी जुन परिस्थिति भोगिरहेका छौँ त्यसैको उत्कर्ष अथवा परिणति हो भन्ने मलाई लाग्छ। तर उहाँले धेरै दुःख व्यक्त गरिसक्नु भएकोले म उहाँलाई प्रश्न सोध्दिनँ। उहाँका अथाह दुःखप्रति मेरो समभाव छ। अब बुढालाई त बुढै मनपर्ने हो। यो डबल मेरो कोसिस के छ, नेपाली कांग्रेससँग जनता समाजवादी पार्टीसँग समझदारी होस् र केपी को निरंकुश स्वेच्छाचारी र प्रतिगमनकारी नै हो। यो प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गरौँ। अब यहाँ आइदियो के भने केपी कोलाई त परास्त गरियो। हेर्नुस्, मैले त गरेँ दोभानजी, तपाईँ हेर्नु होला, मैले त सदस्यबाट निकाल्दिएँ केपीलाई। त्यो मैले एक्लै निकाले हो र वैधानिक ढङ्गले निकाले मैले, आधिकारिक ढङ्गले निकाले मैले, कानुन अनुसार निकाले मैले। 70% केन्द्रीय समितिले निकाले हो नि। तर अदालतले यो अदालत भन्न मिल्छ त मैले भनेमा त फेरि भरे के हुने हो, अर्को मुद्दा थपिन्छ। अब थप भन्नुहुन्छ भने थप दिन्छु म त। मलाई त्यो चाहिँ नठान्नु होला। म अर्को विद्रोह, जनविद्रोह हिंसा होइन है। फेरि अर्को अर्थ लाग्छ भने डर हुन्छ। मैले विद्रोह र क्रान्तिको कुरा गरेँ भने युद्धै भने होला भन्ठान्छन्। मैले आजकल भनेको कलरफुल रिभोल्युसन तपाईहरु आज मलाई बडो म खुसी छु। हेर्नुस्, मैले अब न्याय पाउँछु कि भन्ने लाग्छ। दिउँसै रात बनाइएको छ नेपालमा, सबै उल्ट्याउन खोजिएको छ राजनीतिलाई। जुन चीज हामीले धेरै ठुलो मेहनत गरेर यहाँसम्म ल्याएको राजनीति उल्ट्याउने षड्यन्त्र छ। कता कताबाट छ भन्ने तपाईहरु नागरिक आन्दोलनका अगुवा सबैले बुझ्नु भएकै छ। भनिराख्न परेन। शनिबार भनेपछि बिदा भनिराख्नु पर्छ र हाम्रोमा त नेपालमा बिदा भइहाल्यो। त्यो बुझिएकै छ। आज मलाई यति बोल्ने मौका तपाईहरुले जुटाइदिनु भयो। अब तपाईहरु भन्नुहुन्छ भने सुरु गर आन्दोलन, हामी तेरो साथ छौं भन्नुहुन्छ भने, या तपाईहरु हामी सुरु गर्छौं पछि आइज भन्नुहुन्छ भने म दुईटैको लागि तयार। जनता र सडकबाट बाहेक यो सब ठीक होला भन्ने मलाई लागेको छैन। अब दिउँसै रात पार्न थालेपछि के गरी सक्ने? हुँदै नहुने कुरा, संविधानमा हुँदै नभएको कुरा गरिदिएपछि, ऐन नियम कानुनमा हुँदै नभएको कुरा जबरजस्ती गरिदिएपछि र त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले समर्थन गरिदिएपछि गर्नुहुन्छ के? यो सायद नेपालको जियो पोलिटिकल लोकेसनका केही कम्पल्सनहरू हुन सक्छ। यो हिसाब गर्न सकिन्छ। प्रचण्डले गल्ती कहाँनिर गर्यो त? बेकार यो कम्युनिस्ट एक बनाउने गल्ती गर्न हुन्थेन नि त। त्यसो भएपछि सारा संसार रिसाउँछ नि त। कम्युनिस्ट मन पराउँदैनन्। थाहा छ नि आजको संसारले कम्युनिस्ट भनेपछि जस्तोसुकै कम्युनिस्ट, जति लोकतन्त्रवादी भए पनि कम्युनिस्ट भन्ने नाम लेख्यो भने पुग्यो। यस्तो छ। झन् प्रचण्डले बेकारमा कम्युनिस्टलाई जुटाउने गल्ती गर्यो, बल्ल खायो भन्ने तपाईहरुले ठान्नु भएको छ भने त त्यो पनि एउटा लजिक त हुन सक्छ। त्यो लजिक हुन सक्छ। अब त्यसो भएर मैले देखेको त के हो भने अब अरु तरिका भन्दा यो तरिकाले राजनीतिक स्थायित्व र विकासतिर लान सकिएला भन्ने हो मेरो सपना। त अरु त मेरो होइन नि, नियत त। मैले निर्वाचनको बेलामा अबको दशक विकासको लागि, किनभने म जुन परिवेशमा शान्ति, संविधान सभा, गणतन्त्र, निर्वाचन, गठबन्धन गर्दै जाँदा अब मेरो पार्टी भित्र पनि निकै ठुलो बलिदान भएको छ, यहाँहरुलाई थाहा छँदैछ। मेरो परिवार भित्र पनि निकै ठुलो संवेदना र पीडाको स्थिति हुँदै पनि मैले अब सबै मेरा लागि प्रकाश भए, सबै ज्ञानु भए भन्दै म चुनावमा होमिएको हो नि त। अहिले यत्रो ठुलो षड्यन्त्र हुँदा तपाई नागरिक आन्दोलनका सबै अगुवाले जे देख्नु भएको छ, तपाईहरुले भनिदिनुस् मलाई, मैले के गर्न पर्यो, तपाईहरुको अनुसार म गर्छु। धन्यवाद। राजनीतिबाट अगाडि जानुपर्ने अवस्था छ देशको भनेर मैले प्रस्ताव गरेको। यो पनि सानो निर्णय त थिएन। तर जब पार्टी भित्र
केपीजीको प्रवृत्ति निरङ्कुश स्वेच्छाचारी र हुँदाहुँदै सम्पूर्ण चिज एकाधिकार र यो परिवर्तन विरोधी मैले देखेँ। म तपाईहरुलाई यो कुरा राख्न चाहन्छु कि पहिला त्यही भित्र केपीजीको गलत प्रवृत्तिका विरुद्ध विद्रोहको झण्डा उठाउने पनि मनै भए। तपाईहरुले सुन्नु भएको होला, पार्टी भित्र 19 पृष्ठ लामो केपीको विचार, प्रवृत्ति, राजनीति र कुशासन केमा देखियो र हामीले के संघर्ष गर्यौं 2.5-3 वर्ष भन्ने कुरालाई लिपिबद्ध गरेर दुनियाँको अगाडि, तपाईहरु सबैको अगाडि पनि त्यो सबै चीज आयो, ल्याइयो। त्यो पनि मैले नै गरे। कतिलाई मन पर्यो होला, कतिलाई मन नपर्ला। मैले देशको राजनीतिक स्थायित्व र विकासको निम्ति गठबन्धन र एकताको प्रस्तावक पनि भए। केपी ओलीको प्रवृत्ति नजिकबाट त्यो रूपमा व्यक्त भइसकेपछि त्यसका विरुद्ध विद्रोह गर्नुपर्छ भनेर झण्डा पनि मैले उठाएँ। तपाई यसलाई डिसिजन लिन सकेको भन्नुहुन्छ कि डिसिजन लिन नसकेको भन्नुहुन्छ? पक्नुस्। मेरो एक दुईटा कुरा तपाई दोभानजीले जसरी उठाउनु भयो तपाईहरु सबैले पनि सुन्नुपर्छ। मैले यसलाई एउटा ठूलो अदालत मानेको छु र तपाईहरु सबैलाई न्यायाधीश, तपाईहरु न्यायाधीश, तपाईहरुले फैसला गरिदिनु पर्छ भन्ने छ मेरो। जब यो प्रवृत्ति देखिसकेपछि अहिले कृष्णजीले पटक पटक त्यसलाई इंगित गर्न खोज्नु भएको छ। किन संसदीय दलमा ढ्याक्कै लहर नगरेको? राजनीति त्यति सजिलो सरल रेखामा हुँदैन। मलाई लाग्छ राजनीतिक शास्त्रको विद्वान प्राध्यापक कृष्ण खनाललाई यो थाहा नभएको पनि होइन। धेरै जटिलता र झमेलाहरूबाट अगाडि बढ्दै संघर्ष गर्दै पार्टीको केन्द्रीय समितिको 2/3 बहुमत भन्दा बढीले केपीको यो प्रवृत्ति राष्ट्रको निम्ति, लोकतन्त्रको निम्ति, संविधान र समावेशिताको निम्ति घातक छ, उहाँ सच्चिनुपर्छ भन्यो। हामीले मान्नु भएन। हामीले उहाँलाई अध्यक्षबाट हटायौं पुरै वैधानिक रूपले। साथीहरू, म तपाईहरुले यसलाई गम्भीरतापूर्वक लिदिन अनुरोध गर्न चाहन्छु। वैधानिक ढंगले 70% केन्द्रीय समितिका सदस्यहरूले उपस्थित भएर हस्ताक्षर गरेर उहाँलाई अध्यक्षबाट हटाइयो। उहाँलाई स्पष्टीकरण लियो। स्पष्टीकरण नदिएपछि उहाँलाई सदस्यबाट पनि हटाइयो 70%ले। हाम्रो संविधान, हाम्रो दल सम्बन्धी ऐन, हाम्रा नियमावली, हाम्रो परम्परा र नजिरहरू सबैले पार्टी केन्द्रीय समितिको बहुमतलाई नै पार्टी भनिन्छ। अर्कोले 40% पुर्यायो भने पार्टी बनाउन पाउँछ, नत्र पाउँदैन। हाम्रो परम्परा पनि त्यो छ, ऐनको व्यवस्था पनि त्यो छ, संविधानको मर्म पनि त्यो छ। हामीले 70% 2/3 भन्दा बढीले उहाँलाई सदस्यबाट हटाइयो। तपाईहरुले भन्ने गर्नु भएको छ त्यहाँबाट मात्रै हटाएर पुग्दो रहेनछ नि त, संसदीय दलबाट। यो फागुन 23 गतेको दल सम्बन्धी निर्णय सर्वोच्चको जे आयो त्यो भन्दा अगाडि हामीले अब देशको निम्ति, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, समावेशिताको निम्ति केपीलाई संसदीय दलको नेताबाट वैधानिक ढंगले नै हटाउनुको विकल्प हामीसँग छैन। हामीले मेहनत गर्यौं। त्यो मेहनतका सबै उतार चढाव म भन्न चाहन्न, त्यो आवश्यक पनि छैन। तर 23 गते हामीले बहुमत संसदीय दलका सदस्यहरूको हस्ताक्षर सहित, बहुमत हस्ताक्षर सहित संसदीय दलको सचिवालयमा लगेर दर्ता गरायौं। म आफै र नेताहरूको टिम नै गएर दर्ता गराएर देन एन्ड देयर अब केपी एकछिन पनि प्रधानमन्त्रीमा रहने ठाउँ छैन। ऐन अनुसार, संविधान अनुसार, परम्परा अनुसार। तपाई मलाई निरीह भन्नुहुन्छ? तपाई यी सबै निर्णयलाई हेरेर तपाई के ठान्नुहुन्छ? यी सबै निर्णयहरू निरीह छन् कि बोल्ड छन्? तपाई हेर्नुस्। कहिले अघि बढ्ने, कहिले पछाडि जाने, कहिले दायाँ कहिले बायाँ त राजनीतिमा भइ नै राख्छ। त्यसरी नै राजनीति अगाडि बढ्छ। राजनीति सरल रेखामा सिधा किताबमा जस्तो मुखले भन्या जस्तो गरी अगाडि बढ्दैन। हामी जहाँ आइपुगेका छौं त्यसरी नै आइपुगेका छौं। राजनीतिले संसदीय दलको, सुन्नु, संसदीय दलको बहुमत भयो, केन्द्रीय समितिको 2/3 भयो, निर्वाचन आयोग निर्णय गरिदिँदैन, महिनौं बित्छ, हामी सिंगै जान्छौं।
टाउकै लिएर जान्छौँ, टाउको भन्न जान्छौँ। हामी यहाँ छौँ भनेर चाहिँ साइनबोर्ड लिएर जान्छौँ। तपाईँहरूले देख्नु भएको छ निर्वाचन आयोगले निर्णय गरिदिँदैन। गर्ने के? निर्वाचन आयोग निर्णय गरिदिँदैन, किनकि त्यो सेटिङमा भएको बुझिन्छ। केपीका मान्छेले भन्छन् त्यहाँ नि हाम्रो सेट भइसकेको छ, जति गरौँ टाउको फरे पनि गर्दिन्न। गर्नै पर्ने हो नि। 70% केन्द्रीय समितिका सदस्यको हस्ताक्षर सहित जाँदा निर्वाचन आयोग निर्णय गरिदिँदैन। अनि हाम्रा सबै लोकतन्त्रवादी सबै निर्वाचन आयोगलाई दबाब दिनु त कता हो कता। हामीलाई नि के हेरेर बसेको भन्छन्। म त अनौठो लाग्यो त के हो मान्छेको के भयो होला। हामी लगातार गइरहेका छौँ बाबा, हामी 70% छौँ, 2/3 छौँ, हामीलाई मान्यता देऊ, छिटो गरिदेऊ। पार्टी यो हो, गर्दैन। अब गर्ने के? त्यसपछि हामी केमा लायौँ त भने अब संसदीय दलको बहुमतै पुर्याएर हस्ताक्षर गरेर संसद सचिवालयमा दर्ता गरेपछि त तुरुन्तै केपीजी प्रधानमन्त्रीबाट हट्नै पर्छ। हाम्रो संविधान अनुसार, कानुन अनुसार, परम्परा अनुसार। कृष्णजी तपाईँले यो बुझ्नु भएको छ नि। जब संसदीय दलको बहुमतको हस्ताक्षर भयो भनेपछि त्यही दिन पार्टी सम्बन्धी निर्णय गरियो र दुईटा पार्टी अलग गरियो। म तपाईँहरूसँग, तपाईँहरू न्यायाधीश हो, तपाईँहरूले गरिदिनु पर्यो मेरो लागि फैसला। सबभन्दा बढी अन्यायमा त म र मैले नेतृत्व गरेको पार्टी पर्यो। अब मैले त्यसो भएर त्यो संसद भङ्ग हुँदा पनि मैले भने सबभन्दा ठुलो अदालत भनेको जनअदालतै हो। जीवन मरणको सङ्घर्ष गर्न हामी फेरि आयौँ, तपाईँहरूको बिचमा आयौँ। मैले बोलेको तपाईँहरूले सुन्नु भएको छ, चाहे काठमाडौँको ठुल्ठुला सभाहरूमा होस् या अन्यत्र। लाइफ एन्ड डेथ हो। मैले भनेको छु यो नयाँ प्रकारको जनयुद्ध मैले फेरि लड्नु पर्ने स्थिति भयो। म लड्दैछु जनयुद्ध भने मैले जनयुद्धै थियो। त्यो ब्याटल जित्यो। तपाईँहरू पनि सबै हुनुहुन्थ्यो साथमा। बेस्ट ब्रेन नेपालका एक ठाउँमा भएपछि लडाइँ जितिन्छ भन्ने विश्वासको साथै हामी हिँडेका थियौँ। यस्तो होला कसरी कल्पना गर्ने? जन्मिसकेको बच्चालाई फेरि आमाको गर्भभित्र हालिदिन्छ अदालतले। यो सोध्न सकिने कुरा हो र यो कसैले कल्पना गर्न सकिन्छ र? यो प्राकृतिक नियम अनुसार पनि, न्यायिक परम्परा र चाहिँ मूल्य मान्यता अनुसार पनि यो हुँदै नहुने कुरा भयो। त्यसो भएर मैले भनेको दिउँसै राग पारियो त गर्ने के? अब हामी पनि हामीले छोडेका छैनौँ। म तपाईँहरूलाई भन्छु, म अहिले फेरि मैले बोल्दा के पर्छ, अहिले सबैतिरबाट म के देख्छु भने माओवादी आन्दोलन र त्यसको नेतृत्व, शान्ति प्रक्रिया ल्याउनेवाला, संविधान सभा ल्याउनेवाला, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायलाई पहिचान र अधिकार दिलाउन लड्नेवाला मुख्य पात्र प्रचण्ड भएको हुनाले यसलाई तेजोवध गर्नुपर्छ भन्ने डिजाइनमा काम भइरहेको छ। तपाईँहरूलाई त उस्तै लाग्छ होला, सबै उस्तै छन् भने जस्तो। तर मैले हेर्दा सबभन्दा बढी चाहिँ तपाईँको प्रहार कहाँ भइराखेको छ? महन्तजीले भन्नुहुन्छ, म महन्तजीसँग बहस गरिराखेको हुन्छु जहिले पनि सकारात्मक ढङ्गले। किनकि महन्तजी र म मधेसमा पहिचान र अधिकारको लडाईँ या आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबैको पहिचान र अधिकारको निम्ति लडाईँ लड्ने क्रममा सबभन्दा बढी त मैले नेतृत्व गरेको विद्रोहमा नै सबभन्दा धेरै बलिदान भएको छ। मधेसका मात्रै 1300 जना मान्छे त्यो मधेसको पहिचानको निम्ति बलिदान भएका छन् जनयुद्धमा। यसको हिसाब त महन्तजीलाई राम्रो थाहा छ। शान्ति सम्झौतामा आएपछि कहिले 22 दल, कहिले 30 दल, कति दल भनेर महन्तजी हामी सँगै बसेर त्यही अधिकारको निम्ति लडेको कुरा पनि महन्तजीलाई थाहा छ, सबैलाई पनि थाहा छ। अनि संविधान सभामा हाम्रो अधिकार पुग्दैन भनेर उहाँहरू लड्दै गर्दा मैले जति प्राप्त हुन्छ त्यति लिनु पर्यो। अहिलेको शक्ति सन्तुलन, राजनीतिक शक्तिहरूको अवस्थिति, हाम्रो भू राजनीतिक अवस्थिति, सबै कारणले संविधान त बनाउनै पर्ने छ। बनाउँदा प्राप्त हुन सक्ने जति सम्झौता नगरी लिन सक्ने स्थिति छैन। सम्झौता गरेर ल्याउँ, तर मैले मेरो राजनैतिक नैतिकता र मेरो निष्ठाले मैले सबै जस्ताको तस्तै समर्थन गर्न सक्दिनँ। तपाईँहरू सबैलाई थाहा छ, संविधान सभामा मेरो नोट अफ डिसेन्ट छ, रिजर्भेसन छ। मधेसको लागि पनि पुगेको छैन, संविधान संशोधन गरेर
परिमार्जन गर्दै जानुपर्छ। त्यसै गरी आदिवासी जनजाति दलित महिला मुस्लिम मजदुर किसानको अधिकार पनि यसमा पूर्णता छैन। तर फेरि पनि आजको शक्ति सन्तुलनको स्थिति र संविधानको आवश्यकतामा यो संविधानलाई मेरो समर्थन छ भनेर राखेको छु। महन्तजीलाई यो कुरा थाहा छ। तर अहिले रेशम चौधरीको कुरा हुन्छ, मलाई त बडो खुसी छ। हेर्नुहोस् अहिले त बाप रे बाप केपीजीका गुटका मान्छेहरू चाहिँ एकपछि अर्को रेशमजीलाई भेट्न गएका छन्, मन्त्री गएका छन्, नेता गएका छन्। तर सबभन्दा अप्ठ्यारो बेलामा चाहिँ म गएको थिएँ जेलमा र रेशमलाई भेटेका थिएँ भन्ने कुरा पनि महन्तजीलाई थाहा छैन। र यो चाहिँ ठिक भइराखेको छैन भन्ने कुरा मैले पब्लिकली पनि त भनेको छु। अनि महन्तजीले भन्ने गर्नुहुन्छ, अहिले पनि अलिकति भन्नुभयो हामी त पीडित। म भन्छु म पनि पीडित। तपाईँ मात्रै पीडित हो र? मेरो टाउकोमा मुद्दा छैनन्? मेरो आन्दोलनका साथीहरू जेलमा छैनन् भन्नुभएको छ, अहिले पनि जेलमा छन्। कति मुद्दा मेरो टाउकोमा छन् भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ नि महन्तजी। त्यसो भएर मेरो भनाइ उहाँसँग के हुन्छ भने हामी पीडित हौँ, पीडित पीडित मिल्ने हो, पीडितहरूको मोर्चा बनाउने हो र लडाइँ जित्ने हो। तर यतिखेर एउटा कुरा प्रश्न भनिदिनुहोस् महन्तजी, विश्वासको मत लिन पर्ने अवस्थामा प्रधानमन्त्रीलाई धकेलेपछि त्यो विश्वासको मत त तपाईँहरूले दिन सक्नुहुन्न नि? त्यो आउँदैन देशमा, त्यसपछि तपाईँहरूले देखिहाल्नुहुन्छ नि हामी आफ्नो मुद्दामा अडिग छौँ। त्यसपछि अरू चिज पछि हामी विचार गर्छौँ त्यसमा। हाम्रो मुद्दाको सोल्युसन अहिले त हामीलाई महसुस त्यही भइरहेको छ कि हामी थारू भएको हुनाले, हामी मधेसी भएको हुनाले त्यो पीडा भोग्नु परिरहेको छ। नागरिक समाजलाई धेरै धेरै धन्यवाद छ। उहाँ कुनै सत्ताको लागि लडाइँ लड्नु भएको छैन, अधिकारको लागि, जनताको अधिकारको लागि, नागरिक अधिकारको लागि, एक्सप्रेसनको लागि जो उहाँ आइरहेको छ। तर हामी राजनीतिक दलमा स्वार्थको लागि हुन्छ। अहिले स्वार्थको लडाइँ भइरहेको छ कम्युनिस्ट पार्टीको भित्र, त्यसमा हामीलाई किन भन्ने? तपाईँ अविश्वासको प्रस्ताव त्यहाँ भन्नुहुन्छ, आफैमा आफ्नो पार्टीमा अविश्वास ल्याएर त्यसको सोल्युसन गर्नुहोस् न। त्यो भइरहेको छैन। ठिकै भन्नुभयो। यो कुरा हिजो नेकपा विभाजित नहुँदाखेरि, यो अदालतका फैसला नहुँदा, विघटन नहुँदाखेरि हामीले धेरै पटक भन्यौँ तपाईँहरू यो विषय किन निर्णायक रूपमा नेकपाको संसदीय दलमा लगेर चुनौती दिन सक्नुभएको छ नि केपी ओलीलाई भनेर सोध्थ्यौँ। तर यो अलिकति पुरानो भइसक्यो। अब खालि अहिले दुईवटा, अब भनौँ तीनवटा पार्टी तपाईँहरू नमिलिकन बहुमत पुग्दैन। जसपा, माओवादी केन्द्र, काङ्ग्रेस। त्यसैले यो हलो चाहिँ तीनवटा मध्ये जसले अड्काए पनि हुन्छ। समस्या चाहिँ हलो अड्किरहेछ, त्यो हलोलाई अगाडि बढ्न दिने, बल रोल गर्ने जिम्मेवारी संसदमा गएको दलको हिसाबबाट हामी जसपाको पनि हो भन्छौँ। हो देशमा जब सङ्कट आउँछ, नागरिक समाजमा जब सङ्कट आउँछ, देशमा अहिले सङ्कट छ, अनि त्यसपछि हाम्रो जरुरत पर्छ। अरू बेलामा हाम्रो जरुरत पर्दैन। कहिलेकाहीँ सङ्कट अझ बढ्दाखेरि अझ एउटा ठोस निर्णयमा पुग्न सकिन्छ। अब उहाँहरू त अब यो द्वन्द्वात्मक विकासको उसमा सिद्धान्त मान्यता दिँदा मलाई लाग्दछ प्रचण्डजी एउटा कुरा भयो, संसदमा त्यो तपाईँले यो द्वन्द्वलाई किन अगाडि बढाउन सक्नुभएको छैन? संसद सम्झनुहोस्, अब तपाईँहरूले म त संसदीय प्रणालीको विद्यार्थी पनि हुँ। 18औं शताब्दीमा बेलायतमा के भयो कि बेलायतको त्यो चार्ल्स द्वितीयले दिएका थिए एजेन्डा संसदलाई, संसद आफैले एजेन्डा बनाएर उनलाई कारवाही गरेको थियो, एक्जिक्युट गरेको थियो। आज संसद हाजिर छ तपाईँहरूको अगाडि, अनि सरकारले बिजनेस दिएन भनेर यो पिलन्दै आवाज कहाँबाट आइरहेछ? त्यसमा है म कृष्ण सरको प्रश्नमा अझ थप्दै भन्छु होइन। म जति तपाईँहरूको यहाँ कुराहरू सुन्छु अथवा इन्टरभ्यूहरू सुन्छु, के लाग्छ भन्दाखेरि तपाईँहरू जुन यो सबै शीर्षस्थ नेताहरू होइन, कुरामा एकदमै लाचारी निरीहपन पाइरहेको छौँ कि होइन। यति त हामीले यो गणतन्त्र आन्दोलन पाएको थिएनौँ है। अनि यो हेर्दाखेरि चाहिँ तपाईँहरूलाई साँच्चै एउटा यो अस्तित्वको सङ्कटै भएको होइन, यो दलभित्र भुइँचालो नै गएको जस्तो लाग्छ। तपाईँहरू मात्र होइन कि तपाईँहरूको अन्तर्गत अरू युवा नेताहरूको कुरा सुन्दा पनि त्यस्तै हुन्छ। एउटा एकदमै भय र त्रासको एउटा वातावरण हुन्छ। यो
यो प्रब्लम यस्तो गाह्रो भइसक्यो त तपाईँहरूको कुरा चाहिँ खालि एकदमै पीडित मनोवृत्ति होइन, मैले गरे होइन उसले गरेको हो, मैले भन्न सक्दिनँ, यहाँ भन्न सक्दिनँ, त्यहाँ भन्न सक्दिनँ, मलाई किन सोधेको होइन, एक अर्कालाई औला उठाउनेमै त्यो सीमित छ। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले तपाईँलाई चुनेर हाम्रो प्रतिनिधि पठाएको, तर तपाईँहरू चाहिँ एउटा कालो सिसा भएको घरमा हेर्नुहुन्छ, हामीले तपाईँलाई हामीलाई देख्नै हुँदैन कि, तपाईँले त एक अर्कालाई देख्नुहुन्छ, आफ्नो कार्यकर्तालाई देख्नुहुन्छ, अरू कोलाई देख्नुहुन्छ होइन, हामीहरू त तपाईँहरूलाई पुरै अदृश्य छौँ। त्यो हिसाबले चाहिँ जुन राजनीतिक नेतृत्वसँग हामीले अभिभावकत्वको एउटा हामीले आशा गरेको छौँ होइन, हामीलाई चाहिँ एउटा राजनीतिक अनाथ जस्तो हामीलाई महसुस हुन्छ कि। सो यो समस्या यस्तो भएको बेलामा चाहिँ तपाईँहरूले चाहिँ अब अहिले यस्ता तपाईँको हाम्रोमा चाहिँ तपाईँहरूको आफ्नै अस्तित्वको सङ्कट भयो, लोकतन्त्रको सङ्कट हो नि त। यो बेलामा चाहिँ तपाईँहरूले फेरि त आधा आधा कुरा गर्ने, घुमाउरो कुरा गर्ने, साङ्केतिक कुरा गर्ने होइन, एक अर्कालाई दोस्रो भन्दा पनि अब चाहिँ प्रत्यक्ष आएर खुल्ला छताछुल्लो भएर जनतासँग प्रष्ट कुरा गर्नुपर्ने होइन र। एउटा तपाईँभन्दा अलिक अगाडि म मृगेलजीलाई यो कुरा गर्न चाहन्छु। अघि भने जस्तै अब काङ्ग्रेसले विश्वासको मत अब तपाईँहरूको सभापतिले नै अविश्वासको प्रस्ताव थन्काइदिनु भएको छ कि काङ्ग्रेसले विश्वासको मत दिन सक्छ केपी ओलीले को सरकारलाई? हामी दिन सक्दैनौँ र किन अविश्वासको प्रस्तावमा अगाडि जान सके? मैले अलिकति पहिले त म हार्दिक आभार व्यक्त गर्दछु नागरिक आन्दोलनलाई, मलाई आमन्त्रण गर्नुभयो त्यसका लागि। उहाँहरूभन्दा मेरो उपस्थिति अलिक पृथक किसिमको छ, यस अर्थमा कि उहाँहरू आफ्नो दलको शीर्ष नेता हुनुहुन्छ, म मेरो पार्टीको गर्दनसम्म मात्रै हो। तर मेहनत गर्दनमाथिको शिर पनि गर्दनले सोचेकै बाटोबाट हिँड्न सकोस् भन्ने प्रयत्न जारी छ। म त्यता अब गइनँ। मैले अर्को कुरा तपाईँहरूसँग राख्ने, आज तपाईँहरू जुन नागरिक आन्दोलनमा हुनुहुन्छ त्यसलाई राजनीतिको ठाउँबाट सँगै लामो समयदेखि लिएर हिँडेको एकजना नेता हाम्रो पार्टीको हिजो दिवंगत हुनुभयो, अहिले उहाँको अन्त्येष्टिको कार्यक्रम भइरहेछ, नवीन्द्र राज जोशी। त्यो बेलामा म यहाँ बसेर तपाईँहरूसँग कुराकानी गर्दा कहीँ न कहीँ नवीन्द्रजीलाई बिदा गर्दा, मभन्दा सानो उमेरको मानिस, मभन्दा पछाडि हुनुहुन्थ्यो त्रिचन्द्र कलेजमा, उहाँलाई बिदा गर्दाखेरि एउटा अर्को खालको मन पनि लागिरहेछ र कता कता यो आन्दोलनलाई लामो समयदेखि र नेपालको लोकतान्त्रिक आन्दोलनलाई हामीले कसरी हेर्ने त्यतातर्फ सोच्नको लागि पनि नवीन्द्रजीको विदाईले हामीलाई अभिप्रेरित गर्दछ भन्ने मलाई लाग्छ। त्यो तपाईँहरूको अगाडि राख्न चाहे मैले। उहाँलाई हामी सबैको श्रद्धाञ्जली छ, मैले तपाईँहरू सबैको श्रद्धाञ्जली यहीँबाट व्यक्त गर्न चाहन्छु। अब विश्वासको मतको अघि कुरा गर्नुभयो र संविधानको धारा 76 को कुरा प्राध्यापक कृष्ण खनालले उठाउनु भएको छ। म त्यसमा अलिकति प्रवेश गर्न चाहन्छु, किनभने आज हामीहरूलाई तपाईँहरूले देख्दाखेरि केही सन्देश पनि दिइरहनु भएको छ, केही कुरा तपाईँहरूको हामीसँग चित्त बुझाएको छैन। त्यो चित्त नबुझाएको कुरा तपाईँहरूले डबलीमा राखेर हामीलाई सुनाउनु भएको छ, त्यो सुन्नलाई आएको। खासमा भन्ने भने आज तपाईँहरूलाई आफ्ना कुराहरू भन्ने भन्दा पनि तपाईँहरूको कुरा डबलीमा बसेर तपाईँहरूलाई चित्त नबुझेको कुरा मेरो पार्टीलाई, हामीहरूलाई चित्त नबुझेको कुरा भन्ने एउटा अवसरका रूपमा पनि यसलाई उपयोग गरौँ भनेर हो। तर मैले तपाईँहरूसँग त्यही साथमा के भन्नुपर्छ भने, अघि खनालजीले भने जस्तै प्रधानमन्त्रीजीका लागि प्राप्त हुने कुरामा 76 को उहाँलाई हतार छैन भन्नुहुन्छ। मैले देखेको प्रधानमन्त्रीलाई 76 को 2 मा बसिराख्न मन छैन, प्रधानमन्त्रीलाई 76 को 3 मा अथवा 5 मा पुग्ने हतार छ। 76 को 5 को पनि उहाँलाई हतार छैन। 76 को 3 भनेको सबैभन्दा ठुलो राजनीतिक दलको नेताका रूपमा विश्वासको मत प्राप्त नगरेर पनि प्रधानमन्त्री हुने र 76 को 5 को प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री हुन नसक्ने अवस्थामा 76 को 7 को प्रावधानलाई 76 को 3 को प्रधानमन्त्रीले पनि प्रयोग गर्न सक्ने त्यो चाहनालाई उहाँले गम्भीरतापूर्वक लिनु भएको छ र हेर्नु भएको छ र त्यता मुलुकको राजनीति जाओस् भन्ने उहाँको चाहना छ भन्ने हामीलाई लागेको छ। हाम्रो एसेसमेन्ट गलत हुनसक्छ, तपाईँहरूका पिछोतर हामीले के राख्नुपर्छ भने यो एसेसमेन्टलाई पनि गम्भीरतापूर्वक हेरिदिनुहोस् र त्यसमा हामीले उहाँलाई जस्तो प्रचण्डजीले इङ्गित गर्नुभयो कि विश्वास फिर्ता लिँदाखेरि 76 को 2 को प्रधानमन्त्रीलाई सँगै सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन बाध्य हुनुहुन्छ। विश्वासको मत उहाँले पाउनुहुन्न। तर आजको दिनमा प्राविधिक रूपमा राजनैतिक रूपमा जे रूपमा भनौँ हामी
केपी शर्मा ओलीसँग संसदको बहुमत पनि छैन, केपी शर्मा ओलीको विपक्षमा प्राविधिक रूपमा बहुमत पनि छैन। राजनीतिक रूपमा बहुमत छ, प्राविधिक रूपमा बहुमत छैन। त्यसको राजनीतिक फाइदा लिनका लागि उहाँ बस्नु भएको छ। त्यसलाई हामीले एउटा समयसम्म त्यो फाइदा उहाँले नप्राप्त गर्नुहोस् भन्ने हाम्रो चाहना छ। एउटा समय अघि प्रचण्डजीले भने जस्तै एउटा राजनीतिक निर्णय गर्नुपर्ने समय आयो भने त्यो समयमा हामी तयार छौँ। त्यसैले विश्वासका मतको बारेमा दुविधा नराख्नुहोस् र मैले महन्तजीले भने गएको कुरामा पनि भन्छु कि हामीहरूले कुनै पनि हालतमा प्रमुख प्रतिपक्षी दलले अविश्वासको प्रस्ताव जहाँसुकैबाट जसरी अरिजिनेट भए पनि अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छ। किनभने अहिलेका प्रधानमन्त्री भएकै दिनदेखिको हाम्रो विश्वास छैन। अरू दलहरूले त विश्वासको मत हाल्नु होला, हामीले कहिले पनि विश्वासको मत दिएको छैनौँ। त्यसैले हाम्रो अविश्वास उहाँका प्रति कायम छ। त्योभन्दा मैले मिनेन्द्र रिजालले मात्रै भनेको छैन भन्नुहोस्, मिनेन्द्र रिजालले मात्रै भनेको छैन भन्नुहोस्। तर आजको राजनीतिको कठिनाइलाई हेर्दाखेरि 1 नम्बर प्रदेशमा बागमती प्रदेशमा अविश्वासको प्रस्ताव आयो। अविश्वासको प्रस्तावलाई उहाँले खेलाएर राख्नुभयो र केही राजनीतिक कारणले प्रचण्डजीहरूले पनि त्यसलाई अगाडि लिएर जाने, माधवजीहरूले पनि अगाडि लिएर जाने कुराको लागि उहाँहरूलाई अलमल गर्नु पर्यो। त्यो उहाँहरूको बाध्यता थियो। हिजो त्यसका बारेमा उहाँले गरेको कुरालाई मैले एकदमै मुक्त कण्ठले विरोध गरेँ, गलत गर्नुभएको छ भने। तर आज म त्यसरी भन्दिनँ। आज उहाँहरू कठिनाइमा उभिएको बेलामा कठिनाइमा पनि सबैभन्दा बढी कठिनाइमा उभिएको माधवजीहरू उभिनु भएको छ। उहाँहरूको कठिनाइ नेपालको राजनीतिक कठिनाइसँग जोडिएको छ। व्यक्ति कहाँ उभिनुहुन्छ त्यो मात्रै जोडिएको छैन। त्यसैले मैले आज त्यति बेलाको उहाँहरूलाई गरेको आलोचनातर्फ भन्दा पनि एउटा चिज के ध्यान दिनुपर्छ, त्यो कठिनाइलाई फाइदा लिएर खेलाउँदै अहिले अविश्वासको प्रस्ताव 1 नम्बर प्रदेश र बागमती प्रदेश दुईटैबाट निस्किएर गयो। अविश्वासको प्रस्ताव प्रक्रियाबाट बाहिर गयो। त्यसैले हामीले कुनै कुरामा हतार गरेनौँ भन्दाखेरि हामीलाई अवगाल मात्रै दिने भन्दा कहीँ न कहीँ यसका राजनीतिक हाँगाहरूलाई पनि हेरिदिनुहोस् भन्ने मेरो आग्रह छ। तपाईँहरूको सुझाव लिन त आएकै छु, अझ पनि थप सुझाव लिन्छु नि। एउटा हामीलाई लागिरहेको कुरा तपाईँले ठिकै उठाउनु भयो, माधवजी जानुभयो। त्यो समाचार जब मैले बेलुका टिभीमा देखेँ मलाई पनि अलिकति फिल भयो। हामी यो कार्यक्रमको आयोजना गर्न तयारीमा थियौँ। तपाईँ एमाले भित्र माधव नेपालजीहरूको अवस्था अरू नाजुक बन्दै गएको सङ्केत हो। त्यो उहाँहरूलाई के बाध्यता पर्यो, किन होल्ड गर्न सक्नु भएन? केही दिन होल्ड गर्न निर्णय त अहिलेसम्म भएको थिएन नि त, 1.5 महिना 2 महिना कि होल्ड किन गर्न सक्नु भएन? तपाईँले भनेको कुरा हामी त्यहाँनिर बुझ्दछौँ। तर यहाँ अहिले काङ्ग्रेसको रेकर्डेड पोजिसन थाहा छ। केपी ओली प्रधानमन्त्री भएका दिनदेखि फर्मल पोजिसन थाहा छ। तर राजनीति त धेरै खेलहरू चल्छ पर्दा पछाडि पनि। हेर्नुहोस्, देखिरहेको कुरा हो। यो अध्यादेशबाट आयोगहरूको नियुक्ति कस्तो विडम्बना हामीले सुन्यौँ। सत्य हो कि कति हो थाहा छैन। मान्छे हेर्दा र हिजोका सम्पर्क हेर्दाखेरि पुष्टि हुन्छ। कोही प्रधानमन्त्रीको कोटाबाट, कोही प्रधान न्यायाधीशको कोटाबाट, कोही चाहिँ विपक्षी दलको नेताको कोटाबाट, सब सर्वस्व भयो। त्यसै अहिले हामी सन्तुष्ट, हामी ढुक्क हुन सकिरहेका छैनौँ कि काङ्ग्रेसमाथि, काङ्ग्रेसको एउटा आफ्नो सैद्धान्तिक आधारमाथि हाम्रो शङ्का छैन। तर राजनीतिको लेनदेनको खेलमा तत्कालको फाइदा लिँदाखेरि सिङ्गै मुलुकको राजनीति चाहिँ बन्धकमा पर्ने हो कि? हाम्रो चिन्ता त्यहाँनिर हो। म सानो कुरा राखौँ, खनालजी तपाईँको चिन्ताको आधारलाई मैले देख्छु। तर काङ्ग्रेस समग्रमा उभिँदाखेरि यही अध्यादेशलाई पनि त संसदमा पेश गर्ने कुरा पेश भएपछि हामीले आज विरोधको सूचना दिएका छौँ। विरोधको सूचना मतदानमा गइसकेका छैन। यो अध्यादेश संवैधानिक परिषदवाला अध्यादेश ती समाप्त हुन्छ। त्यसैले पुरै काङ्ग्रेस हेर्नुभयो भने कहीँ न कहीँ तपाईँलाई कहीँ न कहीँ चिन्ता लागेको छ भने ती चिन्ताहरू दूर गराउन सक्ने प्रक्रिया बोकेको पार्टी हो भन्ने कुरा मैले गर्दनमै रहेर पनि त्यति चाहिँ आश्वस्त गराउन चाहन्छु। अब प्रचण्डजीलाई तपाईँतिरै आउँछ। अब अघि दोभानजीले केही कुरा राखिसक्नुभयो, त्यसैलाई थप्दै केही अरू थप्नु छ? हजुर, यसैमा त्यही तपाईँले प्रक्रियाको कुरा गर्नुभयो होइन। एउटा चाहिँ के छ भन्दाखेरि यो
हामी कहिलेकाहीँ प्रक्रियाको कुरामा चाहिँ यो नेताहरूले हामीलाई अल्झाउने कुरा हो कि जस्तो पनि लाग्छ होइन। यो हलो अर्केको कुराको प्रक्रियागत त्यसको विश्लेषण त छँदैछ, त्यसको संरचनात्मक विश्लेषण पनि हुनु जरुरी जस्तो लाग्छ होइन। हामी यो बिजोगमा किन प्रत्येक क्रान्तिपछि किन घरिघरि हामी यही बिजोगमा अड्किन्छौँ त होइन। यसको चाहिँ अब ओली जस्तो एकदमै आकाशबाट झरेको अद्भुत प्राणीले गर्दा भएको हो कि अब यो जुन तपाईँले भन्नुहुन्छ होइन, अथवा हामीले जनमानसले चाहिँ होइन यो दलतन्त्रकै यो विकृतिको एउटा परिणाम, एउटा नेचुरल परिणाम हो भन्छौँ। तर त्यस्तै ठुलो तबकाले चाहिँ के भन्छ होइन यो चाहिँ खास गरी नेतृत्व, जुन नेपालको नेतृत्व र शक्ति र सत्तामा जुन एउटा जनसाङ्ख्यिक जब असन्तुलन छ नि होइन। यही तपाईँले अब उहाँले त आफूलाई गर्दनस्त भन्नुहुन्छ होइन, तर जुन शीर्षस्थ नेताहरू हेरौँ होइन, तपाईँहरू जुन एउटा लिङ्ग, एउटा जात, एउटा समुदायबाट हुनुहुन्छ, जुन हाम्रो सबैमा देखिरहेको छ। बात समस्याको कुरा त्यहाँ पो अडिएको हो कि भन्ने छ, त्यो कुरामा तपाईँहरू र अर्को फेरि समावेशता कुरा अब प्रचण्डजीले पनि गर्नुभयो, मन्द ठाकुरले पनि गर्नुभयो। एउटा ठुलो डर जुन हामी चाहिँ समावेशताको समर्थकलाई डर के छ भन्दाखेरि समावेशताको मुद्दालाई दानवीकरण गर्ने खेल त चलि नै रहेको छ होइन। गरिब विकासको नाममा के भनेर समावेशितालाई चाहिँ अवमूल्यन गर्ने खेल चलि नै रहेको छ। तर तपाईँहरू जस्तो जसलाई चाहिँ हामीले समावेशिताको पक्षधर भनेर मान्छौँ होइन, तपाईँहरूले पनि समावेशिताको मुद्दालाई चाहिँ आफ्नो राजनीतिक खेल होइन, आफ्नो दाउपेचको रूपमा चलाएर चाहिँ यो मुद्दाको एकदम अवमूल्यन भयो भन्ने जुन विचार छ, यो कुराहरूमा पनि तपाईँहरू विशेष म अन्तजी र हाम्रो प्रचण्डजीबाट चाहिँ बुझ्न चाहन्छु। एउटा सानो थपेर मात्रै अहिले हामीलाई चिन्ता भइरहेछ राजनीति। अस्ति अदालतको 23 गतिको फैसला एक प्रकारको रिभाइभलिस्ट फैसला हो, अलिकति उल्ट्यो, यो परीक्षण मात्रै होला, त्योभन्दा धेरै ठुलो उल्टाइ हुन्छ कि राजनीतिक कोर्सको डर लाग्न थालेको छ। र कतै संविधानका विभिन्न न्यूनताका बावजुद पनि तपाईँहरूले बनाएको संविधानका 4वटा आधार स्तम्भ हुन्: गणतन्त्र, संघीयता, समावेशिता, धर्मनिरपेक्षता। यी स्तम्भहरू हल्लिन थालेका छन्। हामीले त्यसै भएर कहिले हटाउनुहुन्छ भनेर प्रश्न गर्नुपर्ने कारण थियो। यी स्तम्भहरू हल्लिने जाने र हाम्रा अग्रजहरूको पनि प्रश्न छ, कतै तपाईँहरू यी कुरा सत्ताको लेनदेनमा यी सबै निगोसिएबल त हुँदैनन्? संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो लेनदेनका विषय निगोसिएट होला भन्ने पनि चिन्ता छ। म यो चिन्ता सहित अबको भविष्य तपाईँहरूले कसरी यो कोर्सलाई जोगाउनुहुन्छ र अग्रगतिमा लैजानुहुन्छ, मलाई चाहिँ योलाई समेत ख्याल गरेर तपाईँले दोभानजीले उठाउनुभएका प्रश्नलाई राखिदिनु भयो भनेदेखि सजिलो हुन्छ। त्यसपछि म के भन्छ मन्त्रीजीले भन्नुहुन्छ। धन्यवाद। हिजोको दिन र आजको दिन दिउँसै रात परे जस्तो देखिया छ। अहिले 3 बजे तर साँझ पर्न लाग्यो हो कि जस्तो देखिया छ। नेपाली राजनीतिमा यति बेला दिउँसै रात पार्ने काम भएको छ। दोभानजीले बडो गम्भीर ढङ्गले राजनीतिक नेतृत्वमाथि प्रश्न उठाउनु भयो। नेतृत्वले अभिभावक जस्तो गरेर दिशा दिनुपर्ने दृढताको साथ यही हो राजनीतिक निकास भन्नुपर्ने ठाउँमा आफै निरीह भए जस्तो, पीडित भए जस्तो के भयो यो भनेर चाहिँ बडो भावुक र संवेदनशील हुँदै प्रश्न उठाउनु भयो। म के भन्न चाहन्छु भने नेपालमा केही वर्षदेखि राजनीतिक नेतृत्वले एकपछि अर्को बोल्ड डिसिजन गर्दै आएको हो। युद्धलाई शान्ति, शान्तिलाई संविधान सभा, संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्रबाट निर्वाचन, निर्वाचनबाट राजनीतिक स्थायित्वको निम्ति वामपन्थी एक गठबन्धन, एकता, सामाजिक न्याय, समृद्धिको सपना, यी सबै निर्णयहरू राजनीतिक नेतृत्वबाट भएका दूरगामी महत्त्वका ऐतिहासिक निर्णय हुन्। ती निर्णय लिने हामी नै हौँ। जुन निर्णय प्रक्रियाले नेपालको राजनीतिक मानचित्रमा नै फेरबदल ल्याइदियो। म के भन्न चाहन्छु भने राजनीतिक नेतृत्वले पार्टीभित्र अहिले महन्तजीले पनि यतापट्टि कम्युनिस्ट पार्टीभित्र विग्रह भएर समस्या आयो भनेर यता अलिकति सङ्केत गर्नुभयो। हो, कम्युनिस्ट पार्टीभित्र वामपन्थी गठबन्धन र एकताको प्रस्तावक म आफै हो
जसरी शान्ति सम्झौतामा हस्ताक्षर गर्दा गिरिजा बाबु र मैले अलि साहसिक ढङ्गले अगाडि जाउँ भनिएको थियो। यसो गर्दा देशमा राजनीतिक स्थायित्व होला, जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सकिएला, अबका वर्षहरू शान्तिपूर्ण र प्रतिस्पर्धा परिवर्तनका लागि, अग्रगामी परिवर्तनका लागि लोकतन्त्रका लागि हामी सबै तयार छौँ। तर अन्तिम प्रयत्न तपाईँले संसदमा एकपटक ठोस रूपमा गरेर देखाउनुहोस्, त्यसपछि त्यो बाटोमा जान हामी रोकिन्छौँ। टेन्सन भएको रहेछ, 2-4 दिन ढिलो भएको, किन ढिलो गरिस् भन्नुभयो, त्यसैको लागि गरे हो। म लास्टसम्म अब 2-4 दिन लाग्छु संसदभित्रै, भएन भने सडकमा आउँछु। अब केही मैले अनुरोध एक ठाउँबाट जस्तो छ, अब फेरि काङ्ग्रेसले त्यसलाई कति सहज बनाइदिन्छ। पहिले एउटा कुरा अनुरोध गर्नुपर्ने हुन्छ, नागरिक आन्दोलनबाट तपाईँहरूले जे कुरा उठाउनु भएको छ, केपी शर्मा ओलीको विकल्प देशले खोजा छ भन्ने कुरामा तपाईँहरूसँग सहमत हो, प्रचण्डजीले त्यो भनेको कुरासँग सहमत हो। तर अहिले लामो रूपमा उहाँले त्यहाँसम्म पुग्ने निष्कर्षको बारेमा भनेको कुरामा धेरै कुरा मसँगै छैन उहाँसँग, किन उहाँले भनेको उहाँ पुगेको ठाउँ मेरा लागि त्यो ठाउँ होइन। आज मैले उहाँलाई प्रतिवाद गर्नु आवश्यक यसकारण थिएन कि छैन पनि धेरै कुरामा गर्दिनँ प्रतिवाद, तर केही कुरामा मैले भन्नुपर्छ। जस्तो प्रचण्डजीले नेपालमा कम्युनिस्ट आन्दोलनका लागि अस्ति जनादेश प्राप्त भएको थियो, कम्युनिस्ट आन्दोलन जुटाएर राख्ने काम मेरो जिम्मा हो, त्यो गर्दाखेरि दुःख पाएँ भन्नु हो, त्यो मेरो विषय भएन, त्यो उहाँको विषय हो, नितान्त उहाँको विषय हो। त्यो विषयलाई बोकेर केपी शर्मा ओलीलाई हटाउनुपर्छ मैले भन्न सक्दिनँ। केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलन एक ठाउँमा राखे, 2 ठाउँमा राखे, उहाँको चिन्ताको विषय हो। मलाई देशीले विदेशीले के भन्छन् त्यतातर्फको मतलब भएन, तर मलाई एउटा कुरा पक्का के हो भन्दाखेरि उहाँले सोचेको अहिले पनि नेपालमा बलियो कम्युनिस्ट पार्टी मात्रै नेपाललाई नेतृत्व गर्न सक्ने बाटोमा जान सक्छ भन्ने निष्कर्षमा पुग्नु भयो भने मैले अहिले पनि प्रचण्डजी त्यो निष्कर्षमा सँगै बसेर कसरी हस्ताक्षर गर्ने भन्ने प्रश्न डबलीमा गरेन भने भोलि तपाईँहरूसँग मैले सत्य नबोल्दा ठहर्छ। त्यसैले त्यति त मैले भन्नु नै पर्छ। अहिले केपी शर्मा ओलीलाई एउटा ठाउँबाट हामीले हेरौँ, हिजो अदालतमा मुद्दा जाँदाखेरि केपी शर्मा ओलीले संविधानलाई नै भत्काउने बाटोमा, संविधानमा आफूलाई मन नपरेका पाङ्ग्राहरू भत्काएर संविधानलाई अप्ठ्यारो पाएका थिए। त्यो ठाउँमा हामीहरू सबै सँगै उभियौँ, सबै उभिएर केपी शर्मा अदालतले हिजो बीपी कोइरालाले विश्वास गरेको अदालतले 8वटा फाँसीका मुद्दा पञ्चायतको अदालतमा पनि गएर लड्ने बीपी कोइराला पार्टीले विश्वास गरेर अदालतबाट त्यो फैसला आउँछ भन्ने विश्वास राखेर बसिरहनु। अदालतका केही कुरा कहिले तल माथि पर्दा चित्त बुझ्ला नबुझ्ला, तर हामी हाम्रा समस्याबाट अदालतको टाउकोमा हालेर पनि उम्किने राजनीतिक बाटो खोजी गर्दैनौँ। त्यति मैले यहाँ तपाईँहरूका बिचमा भनेन भने मैले सहज पर्ने मात्रै कुरा गरे हुन्छ, त्यो तपाईँहरूसँग राख्न चाहन्छु। अर्को विषय, जब संसद पुनर्स्थापना भयो, जब संविधान ठिक बाटोमा आयो, हामी संसदमा पुगेपछि, प्रतिनिधि सभामा पुगिसकेपछि केपी शर्मा ओलीसँगको हाम्रो मतभेदलाई टुङ्गो लगाउने ठाउँ चाहिँ अहिले पनि संसद नै हो भन्ने मान्यता राख्छौँ। हिजो संविधान भत्काएको थियो, आज संविधान जोगाएर त्यो काम गर्न सकिन्छ भन्ने अहिले पनि आश छ। अर्को एउटा विषय तपाईँहरूसँग मैले राख्नुपर्छ, यो संविधान बनाउँदाखेरि ठिक होला बेठिक होला बहस गर्न सकिन्छ, ठिक होला बेठिक होला बहस गर्न सकिन्छ, तर सजिलै सरकारहरू नफेरियुन् भन्ने मान्यताबाट हामीले संविधानका विभिन्न प्रावधानहरू लेख्यौँ। सरकार बदल्ने कुरा कठिनाइपूर्ण बनायौँ। अविश्वासको प्रस्ताव पेश गरेपछि असफल भयो भने 1 वर्षसम्म अर्को अविश्वासको प्रस्ताव लिएर नआउने, अविश्वासको प्रस्ताव लिएर जाँदाखेरि वैकल्पिक प्रधानमन्त्रीको नाम लिएर जाने, पार्टीहरू फुटाउनलाई एकातर्फबाट मात्रै सजिलो बाटोबाट पार्टीहरू टुक्रा टुक्रा नहुन् भनेर संसदमा पनि केन्द्रीय समितिहरू हुनुपर्छ भने, तर कतिवटा विषय आज हिजोको हाम्रो अनुभवबाट हामीले अप्ठ्यारो बनाएका विषयहरूमा काहीँ न काहीँ मान्छेको विवेक बन्धक पर्न थाल्यो कि भन्ने चिन्ता लागेको छ। आज माधव नेपालको विवेकलाई नितान्त विधान र कानुन र ऐनमा लेखेका कुरालाई प्रयोग गरेर केपी शर्मा ओलीले फाइदा लिन खोज्नु भएको छ। त्यसैले माधवजीको समर्थन जुटाएर हामीले राजनीतिक निकासको खोजी गर्दाखेरि माधवजीलाई अप्ठ्यारोमा नपारेर उहाँको विवेकको मत पनि प्रयोग हुने, तर विवेकको मत प्रयोग गर्नुभन्दा अगाडि उहाँ दुःखमा पर्ने बाटो हाम्रा लागि स्वीकार्य छैन। त्यसैले केही काम हामीले गर्दा तपाईँहरूलाई किन यिनले सबैलाई चित्त बुझाएर गर्न सकेनन् भन्ने लाग्दाखेरि हाम्रो ठाउँमा हामीले लगाएको जुत्तामा खुट्टा हालेर हेर्नु, त्यस पछाडि बुझ्न सजिलो हुन्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
प्रचण्डजीले धेरै कुरा सही भन्नुभयो, तर सङ्घर्षको कुरा मात्रै म भन्छु। मलाई याद छ कि जब 7 दलको बैठक हुन्थ्यो हाम्रो, त्यसमा म नै पहिला व्यक्ति हो कि सम्झौता कोसँग गर्ने प्रश्न थियो एकचोटि। अनि मैले के भनेको थिएँ कि माओवादीसँग चाहिँ सम्झौता गर्नुपर्छ, किनकि माओवादीसँग सम्झौता गर्दा जनताको माग जनतैमा रहन्छ, जनताले नै पाउँछ। यदि राजासँग हामी सम्झौता गर्छौँ भने जनताको अधिकार राजामा जान्छ। त्यो ठुलो उठाउँदै आएको हो। र जब दिल्लीमा हाम्रो कुराकानी अन्तिम कुराकानी भएको छ, एकजना यहाँलाई याद हुनुपर्ने, एकजना लेफ्ट नेताले बिन्ती पत्र दिनुपर्छ राजाले यहाँ, होइन? अनि उहाँले नि भन्नुभयो ल तपाईँको दर्ता भयो, विरोध तपाईँको दर्ता भयो, अब हामी चाहिँ आन्दोलनमा जाने, बिन्ती पत्र हामीले भनिरह्यो। त समय समयमा मेरो भनाइ के छ कि रिक्वेस्ट कि तपाईँ पीडित भएर पनि चेयरमा हुनुहुन्छ, माथिल्लो उसमा हुनुहुन्छ। अब राष्ट्रवादको नारा दिनुहुन्छ, त्यहाँ हामी पर्दैनौँ, प्रशासनमा हामी पर्दैनौँ, कहीँ जुडिसियरीमा हामी छैनौँ, तर उनको मान्नै पर्छ। यहाँले पनि त्यही कुरा भन्नु, हाम्रो विरुद्धमा फैसला हुन्छ, नागरिकताको विषयमा फैसला हुन्छ, ड्रेस लगाउनै पर्छ, ल अब मान्नै पर्यो। भाषाको विषयमा फैसला हुन्छ, मान्नै पर्यो। जबकि संविधानमा के छ, के लेखिन्छ? बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक। तर चेहरा त देख्दैन नि, चेहरा त एकै किसिमको। एकचोटि सेनाले हामीलाई बोलाएको थियो अनि 10 जना जेनरललाई चाहिँ त्यहाँ मैले के प्रश्न गरेँ कि जनरल साहब तपाईँको सेनामा त माने हाम्रो त बहुजातीय देश हो, अनेक किसिमका मानिस, तर एकै किसिमको चेहरा देखिरहेछ। खोइ ओ त उनको जवाब आयो, खोइ त तपाईँहरूको मामा काका सेनामा छैन त कसरी पार्नु? अब के गर्नु, अवस्था त त्यही हो। तर पनि समयमा जुन समयमा तपाईँको एकदम आवश्यकता थियो, त्यस बेलामा हामी साथ दिएकै हो। पहिले त तपाईँ आफै अलमलमा पर्नुहुन्छ, ओलीले समर्थन तपाईँले गरिरहनु भएको छ, अनि आरोप हाम्रो माथि। हामीले के गरेका छौँ? सरकारमा ओलीजी हुनुहुन्छ त कोसँग जाने भन्ने आफ्नो समस्या। जेलमा परेको साथीहरूको हामीसँग जो विभेद भइरहेको छ, त्यसको कुरा कहाँ उठाउने? जनतामा त हामी उठाइ नै राखेका छौँ सधैँ, सदनमा पनि उठाएकै हो। सदनमा पनि तपाईँ जस्तै मैले उठाएको कि स्वेच्छाचारी शासन जब हुन्छ तब डिक्टेटरसिपको टेन्डेन्सी हुन्छ। हुनसक्छ अहिले हाम्रो शासकहरू डिक्टेटर छैन, तर टेन्डेन्सी त्यस्तै स्वेच्छाचारी शासन जब हुन्छ करप्सनको टेन्डेन्सी हुन्छ। हाम्रो सबै इमान्दारै होला अहिले, तर टेन्डेन्सी त त्यतातिर हुन्छ नि, जान्छ नि। त्यो त कुन बेलामा तपाईँहरूको मैले साथ विरोधमा गएको, तर आफै उ गर्नुहोस् न। हाम्रो मुद्दा हाम्रो कहाँसम्म सम्बोधन भएको छैन नि। त्यसै कारण तपाईँको पीडा र हाम्रो पीडा अलग अलग छ। तपाईँको पीडा हुन सक्छ सत्ताको लागि, हाम्रो त्यो छैन। पीडा त छ, तर पीडा अलिकति फरक भयो। प्रश्न हाम्रा सकिँदैन, नागरिकका प्रश्नहरू, हाम्रा जिज्ञासाहरू धेरै बाँकी हुन्, तर आज सकिँदैन। हामी करिब अब सक्ने 1 घन्टामा सक्ने विचार थियो, तर त्यो सम्भव हुँदो रहेनछ। केही समय हामीले पनि लियौँ होला केही कुरा प्रस्ट्याउनका लागि। एउटा प्रचण्डजीको कुरा सुन्दाखेरि त्यो कुरा हामी तपाईँहरूलाई वाच गरिराखेकै हो। तपाईँहरूको मुभ कसरी हुँदैछ भनेर हामी क्षण वाच गरिरहेको। हामी चुपलार तपाईँले भनेका कुरा हाम्रो जानकारीमा नआएको हामीले नदेखेका होइन। त्यही बिचमा त्यसलाई अदालतले रोक्दियो। हाम्रो खालि चासो र के तपाईँहरू अलि अगाडि भएको भएदेखि अदालत
भन्दा तपाईँहरू पहिला हुनुहुन्थ्यो कि भन्ने मात्रै हाम्रो एउटा हो थियो। परिस्थिति गम्भीर देखिएको छ। त्यसैले घाँटी समातेर संविधानको दफाभित्र घाँटी समातेर ननिकालिन्जेलसम्म तपाईँहरू यो निरङ्कुशता उन्मुख, तानाशाहीतर्फ उन्मुख, प्रतिगमनतर्फ उन्मुख सत्तालाई रोक्न सक्नुहुन्न। भाषणले मात्रै आउँदैन जस्तो लाग्दछ। राजनीतिमा तपाईँले भन्नुभयो दुःख हामीलाई लाग्छ, तपाईँका कुराप्रति हामी एकदमै सहानुभूति साथ हेर्दछौँ, तपाईँको प्रयत्नका प्रति। तर जनता त राजनीतिमा रिजल्ट खोज्छ है। तपाईँको प्रयत्न मात्रै पछिमा सन्तोष मात्दैन, रिजल्ट खोज्छ उसले। जुन दिन रिजल्ट देखिन्छ अनि मात्रै तपाईँलाई ताली पिट्छन्। प्रयत्नहरूमा एकैपल्ट ताली पिटिँदैन। हाम्रो बाध्यता, हामी नागरिकको बाध्यता त्यो पनि हो। मैले बुझ्दछु, तर सबै नागरिक त्यो नबुझ्न सक्दछन्। अब यो चरणको अन्तिमतिर हामी त निमित्त हौँ, धोबानजी र म। हामीसँग यतिका हाम्रो नागरिक समुदाय छ, त्यसैको वारेस भएर हामी दुईजना आइपुगेका छौँ। अनुभवको वरियताका हिसाबले, उत्पीडनको अनुभूतिको पनि वरियताका हिसाबले महन्तजी हुनुहुन्छ। मलाई लाग्छ महन्तजी उमेरमा त मेरो भाइ हुनुहुन्छ जस्तो लाग्छ, तर प्रेमले अथवा आधारले म उहाँलाई महन्त दाइ भन्छु। अहिलेको यो परिवर्तनको प्रक्रियामा साँचो उहाँसँग छ। म अलिकति पृष्ठभूमिको अलिकति कुरा गरौँ। नायक मानिन्छु। खड्गप्रसाद ओली त्यो पात्र हो जसले मधेसी, त्यसको आकाङ्क्षा, त्यसको सपना, त्यसको पहिचानको चाहनालाई कहिल्यै पनि सम्मान गरेन। संविधान जब बनिरहेको थियो, समान अधिकारको निम्ति उभिने मधेसीहरू मारिँदै थिए। 60 जना मारिए। मार्ने त्यो तपाईँको नेपथ्यमा मार्नेको कमान्ड कसको हातमा थियो? प्रकारान्तरले ओलीको हातमा थियो। खण्डित संविधान बन्यो। संविधान बन्दा के बाचा गरियो भने समय क्रममा परिस्थिति मिलाएर संविधानमा जसका आकाङ्क्षाको सम्बोधन गरिएको थिएन, सम्बोधन गरिनेछ। यत्रो समय शासन गर्दा पनि ओली सरबाट सम्बोधन त भएन। अहिले हरेक दिन समाचार पढ्दा मलाई बडो दिक्क लाग्छ कि दिक्क केमा लाग्छ? महन्तजीले नेतृत्व गर्नुभएको पार्टी ओलीसँग गठबन्धन गर्नको निम्ति हिजो पनि गयो। भोलि अखबार पढ्छु, भोलि पनि गएकै थाहा पाउँछु। अनि उहाँको तर्क के छ भने दुईटा पक्षमध्ये हाम्रो मागलाई जसले सही ढङ्गले सम्बोधन गर्छ हामी त्यसलाई समर्थन गर्छौँ। ओली प्रवृत्ति र ओली प्रवृत्तिको विरुद्धमा उभिएको प्रवृत्तिलाई समदूरीमा राख्न हेर्न मिल्छ? ओली प्रवृत्तिलाई तपाईँहरूले नै हिटलरी प्रवृत्ति भन्नुभएको छ, भस्मासुर प्रवृत्ति भन्नुभएको छ, धुन्धुकारी भन्नुभएको छ। संविधान यावत कुरालाई नष्ट गर्न तपाईँले भनिरहनु भएको छ। त्यसले मेरो प्रश्न के भने अहिलेको यो गठबन्धनमा ओली प्रवृत्तिको विरुद्धमा अर्को पक्षलाई समर्थन गर्नुको सट्टा महन्तजीको पक्ष अथवा सम्प्रदायले ओलीलाई नै समर्थन गर्नुपर्ने बाध्यता के छ? यदि त्यो हामी नागरिकहरूलाई भन्न मिल्ने केही कुरा नेपथ्यमा छ भने, रहस्यमा छ भने जान्न पाए हुन्थ्यो। होइन के छ कि अब तपाईँहरूले जे भने पनि हुन्छ। तपाईँहरूले त मलाई प्रधानमन्त्री बनाइदिनु भएछ। मैले कसै उहाँले समर्थन बार उहाँले त्यो सरकारमा आउनुहोस् उहाँले भन्नुभएछ। होइन हाम्रो जबसम्म यो हुँदैन त्यस सरकारमा हाम्रो निर्णय भएको छैन। सरकारमा अस्ति जाने बेला अन्तिम समयमा जब आफ्नो जिल्लामा गइरहेको थिएँ उहाँले भन्नु ल समर्थनको कुरा आयो। होइन म तपाईँको विरोधमा छैन, त्यति हो। त म विरोधमा त उहाँहरूको पनि छैन, तर काम उहाँको हातमा। हामीहरू यहाँ जति उपस्थित छौँ निर्णय गर्ने अवस्थामा छैनौँ। विचार खालि भोटको दिनमा निर्णय हुन्छ। जनताले तपाईँहरूले पनि निर्णय गर्नुहुन्छ त्यसै दिनमा। अरू दिनमा तपाईँहरूको राम्रो विचार छ त्यो हामी मनन गर्छौँ। राजनीतिक दल या सरकारमा जो हुन्छ त्यो एक्सेप्ट गर्छ, कुन हदसम्म ग्राह्य हुन्छ त्यो हदसम्म। त्यसै कारण कतिपय कुरा जो उहाँलाई समर्थन अहिलेसम्म म गरेको छैन। सार्वजनिक रूपमा कहिले पनि उहाँले समर्थन गरेकै छैन, सपोर्ट गरेकै छैन।
तर एउटा कुरा कि तपाईँ यो राख्नुहोस्, म तपाईँको विरोधमा छैन, त्यति भनेको हो। त्योभन्दा कुनै गठबन्धन भएको छैन। मैले त लिखित त्यही दिनु भन्दैन कि लिखित म गर्दैन, धेरै लिखित गरिसकेको, सबैसँग गरिसके। उहाँले प्रचण्डजीलाई नै मैले भनेको थिएँ कि मलाई चाहिँ अब चेक होइन क्यास चाहियो। उहाँले मतलब अब तपाईँहरू बदलिरहनुहुन्छ, काम हुँदैन, त्यो चेकको कुनै काम हुँदैन, त्यो लिखतको कुनै काम हुँदैन। चेक भनेको त बजाउनु पर्दैन तुरन्त, त त्यो हुँदैन। त्यस कारण त्यही कुरा मैले उहाँलाई ओलीजीलाई पनि भने कि कुनै लिखित गर्न अवस्थामा छैन। तपाईँ भन्नुहुन्छ कि गर्न सक्छु त गरेर देखाइदिनुहोस्, त्यति अहिलेसम्म हो। अब जहाँसम्म यहाँ छ डिक्टेटरसिपको विरुद्धमा त हमेसा आखिर आवाज मैले संसदमा पनि उठाएको हो नि, साथीहरूलाई थाहै छ कि स्वेच्छाचारी शासक जब स्वेच्छाचारी हुन्छ त उसको टेन्डेन्सी। अब तपाईँहरूले डिक्टेटरसिप भन्नुहुन्छ ओलीजी त ठिक छ, स्वेच्छाचारी शासकको त टेन्डेन्सी हुन्छ, उहाँले स्वेच्छाचारी भन्नुभएछ। करप्सन, तर ओलीजी आफै भन्नुहुन्छ नो करप्सन, त्यो पनि सुन्नुभयो होला होइन? उहाँले आफ्नो मन्त्रीजीहरूको त मैले के भने कि टेन्डेन्सी हुन्छ, उतातिर जान सक्छ, हुन्छ। अहिले गएको छैन होला, किन सही कुरा त उनकै हातमा सारा चिज छ, सही कुरा त उहाँले भन्यो। हामीले भनेको कुरा हामी झुठो कुरा भन्छौँ यसको लागि कि उहाँबाट साँचो कुरा आओस् न। सत्य कुरा त उहाँ शासन प्रशासन उनको हातमा हो, त हामी कहाँबाट? तपाईँको सद्भाव छ, तपाईँ सबैको सद्भाव छ मेरो प्रति, मलाई थाहा छ। अब मोदीजीको मन्त्रीहरू पनि गएछ, त्यो पनि एउटा सद्भाव हो। तर हाम्रो जेलमा परेको साथीले राहतको रूपमा के पायो त? त्यही बोली बाहेकहरू त केही छैन। त्यसै कारण हामी त वास्तविकता, रियालिटीमा वास्तविक कुरा चाहन्छु कि सबै आन्दोलन गरेर नै आए। ओलीजी घन्टो भाषण गर्नुहुन्छ मसँग, 14 वर्षको कथा मलाई सुनाउनुहुन्छ, कसरी उहाँ 14 वर्ष। त म त्यही भन्छु कि त्यही तपाईँ पनि जेलैमा बसेर यहाँ पुग्नु भएको छ। अब हाम्रै साथीहरू किन डेमोक्रेसी त को सङ्घर्ष गरे बेटर लाइफको लागि, जेल के बेटर लाइफ हो? जेलमा बस्नु अगर बेटर लाइफको त जाउँ हामी सबै, तब त हामी सबै जेलमै जानु पर्यो। त्यति हो। त्यस कारण यस मामलामा चाहिँ कि कुनै डिक्टेटरको आखिर राजाको विरोधमा त खुलेआम आवाज लगाएकै हो नि, स्टेजैबाट बोलेको हो।